राज्य का संरचना में सबभन्दा पहिला त के हुन्छ भन्दाखेरि बुझ्न सक्ने मान्छे हुनु पर्यो नयाँ प्रविधिलाई, नभए त अब हामी कहाँ उदाहरणहरू छन् छिमेकी मुलुकहरूमा कम्प्युटर प्रयोग गर्न हुन्न भन्ने खालको अभिव्यक्ति पनि दिने व्यक्ति चाहिँ प्रदेशको शीर्षस्थ स्थानमा हुनुहुन्थ्यो। यो किन हुन्छ भन्दाखेरि सूचना र प्रविधिको क्षेत्रको विषयमा जानकार नभइदिँदाखेरि क्लाउड कम्प्युटिङ के हो भनेर नाम सुन्ने बित्तिकै डराउने खालको स्थितिहरू पनि हास्यास्पद स्थितिहरू पनि हामीले देख्ने गरेका छौँ। त्यो भएर सही सकेसम्म अब राजनीतिक ठाउँमा प्रविधिसँग जानकार व्यक्ति पहुँच भयो भने प्रविधिको विस्तार गर्न सहज हुन्छ र अहिलेसम्मको सरकारमा अब केही हदसम्म होला केही हदसम्म नहोला त्यो कारणले गर्दा पनि होला। अर्को कुरा, राज्य संयन्त्रले कुनै पनि प्रविधि एडप्ट गर्दाखेरि पक्कै पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ, जस्तै कि डाटा सर्भर कहाँ छ, त्यसमा सुरक्षा नीति के खालको हुनेछ, सुरक्षा प्रत्याभूति दिन सक्छौँ कि सक्दैनौँ, र सबै कुरा फेलरको ब्याकअप कस्तो छ, पूर्ण रूपमा फेलर भयो भने अनि के गर्ने त भन्ने कुरा धेरै कुरा सोचेर मात्रै कदम चाल्नुपर्ने हुन्छ, किनभने पुरै देशकै कुरा हो, कुनै एउटा कम्पनी वा कुनै एउटा इन्स्टिट्युसनको मात्रै कुरा नभएर पुरै देशको कुरा भएको हुनाले एकैपटक चाहिँ त्यसमा ठुलो परिवर्तन ल्याउन प्राय कर्मचारी तन्त्रहरू हच्किने गर्छन्। त्यो कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो महसुस गरेको हुनसक्छ। त्यसको उपाय एउटै हो, हामीले चाहिँ त्यो सुरक्षाको प्रत्याभूति दिलाउन सक्नु पर्यो र रिलायबिलिटीको प्रत्याभूति पनि दिलाउन सक्नु पर्यो। त्यो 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 कुराहरूमा हामीले चाहिँ आश्वस्त पार्न सक्यौँ भने नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ सरकारलाई अङ्गीकार गर्न सहज हुनेछ। सूचना प्रविधि र इलेक्ट्रोनिक्स उपकरणका कुरा त फरक भयो, यहाँ त अहिले किताबमै पनि भन्सार लाग्ने गरेको अवस्था छ नि, किताब जुन चाहिँ प्रिन्टेड बुकमा भन्सार लाग्ने गरेको अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्था हाम्रो देशमा भएपछि त इलेक्ट्रोनिक इक्विपमेन्टमा त नलाग्ने कुरै भएन। त्यो भएर त्यो स्तरसम्मको चेतना स्तर पहिला पुग्न सक्नु पर्यो, राजनीतिक रूपमा त्यसको लागि आवाज राजनीतिक पार्टीहरूले उठाउन सक्नु पर्यो, अनि मात्र यो हुन्छ। क्यान इन्फोटेकको यसपालिको भिजिट चाहिँ मेरो छ। अब अहिलेको त यो त अलि सूचना प्रविधि र यो दुर्भाग्यपूर्ण अवस्था हाम्रो देशमा भएपछि त इलेक्ट्रोनिक इक्विपमेन्टमा त